मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईँहरूलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईँहरू पढ्न लेख्न र सिक्नका लागि आफ्नो कापी कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा पाँचको नेपाली विषयमा रहेको सम्झनामा मत्स्य पोखरी संस्मरणका बारेमा सिक्नेछौँ। विद्यार्थीहरू, यस पाठमा रहेका अनुच्छेदलाई कसरी पढ्ने, अनुच्छेदमा भएका शब्दलाई कसरी उच्चारण गर्ने, ती शब्दलाई शब्दका अर्थ पहिचान गर्ने, ती शब्दलाई वाक्यमा प्रयोग गर्ने, श्रुति लेखन गर्ने जस्ता क्रियाकलापहरू हामी सिक्नेछौँ। त्यति मात्रै कहाँ हो र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस पाठमा रहेका अभ्यास प्रश्नोत्तर पनि हामी सिक्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थीहरू, हामीले धेरै ठाउँ घुमेका छौँ, तपाईँहरूले पनि धेरै ठाउँ घुम्नुभएको छ। कहाँ कहाँ घुम्नुभएको छ होला भन्नुहोस् त? स्याबास, कतै नयाँ सहरहरू घुम्नुभएको छ, मामा घर गएर मामा घरका गाउँघर घुम्नुभएको छ, होइन? हो, यस्तै हाम्रो देश नेपालमा पनि धेरै घुम्ने ठाउँहरू छन्। ती घुम्ने ठाउँका बारेमा हामी कुराकानी गरौँ है त। हेर्नुहोस् त, कस्ता कस्ता ठाउँ रहेछन् यहाँ चित्रमा हेर्नुहोस् त। यो चाहिँ स्वर्गद्वारी। स्वर्गद्वारी चाहिँ नेपालको प्राचीन मठ मन्दिरहरूमध्ये एक हो। यो स्वर्गद्वारी चाहिँ लुम्बिनी प्रदेशको प्युठान जिल्लामा पर्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदाखेरि यही बाटो हुँदै गएका हुनाले यो ठाउँको नाम चाहिँ स्वर्गद्वारी रहेको भन्ने चाहिँ जनविश्वास छ। यहाँ समय समयमा मेलाहरू लाग्ने गर्छ, मानिसहरूको एकदम भिडभाड हुन्छ, पर्यटनहरू धेरै जान्छन्। यहाँबाट देखिने हिम श्रृङ्खलाहरूले सबैको मन आकर्षित गर्छ। विद्यार्थीहरू, यो अर्को चित्र हेर्नुहोस् त, कुन ठाउँको रहेछ? यो चाहिँ बढीमालिका। बढीमालिका चाहिँ सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा पर्छ। विद्यार्थीहरू, यहाँ चाहिँ धार्मिक स्थल पनि छ र धार्मिक स्थलभन्दा पनि त्यहाँका हरिया फाँटहरू हेर्दाखेरि विद्यार्थीहरू यति आनन्द लाग्छ। त्यहाँका फाँटहरूले नै मानिसको पर्यटकको चाहिँ मनलाई आकर्षण गर्छ। यो चाहिँ धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि एकदम महत्त्वपूर्ण मानिन्छ। मानिसहरू यो फाँटहरू हेर्न जान्छन्, हरियाली यो पहाडी श्रृङ्खलाहरू हेर्न जान्छन्। अनि यो बढीमालिकाको यो मन्दिरमा चाहिँ मालिका चतुर्दशीमा चाहिँ मेला लाग्छ। त्यो बेलामा चाहिँ अरू पूजाआजा गर्न हिसाबले पनि मानिसहरू धेरै जान्छन्, एकदम पर्यटकहरूको घुइँचो हुन्छ। तपाईँहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ। हस्, त्यहाँबाट बढीमालिकाबाट देखिने नजिकै देखिने सुन्दर हिमाल, मनोरम प्राकृतिक दृश्यहरू बढीमालिकाको गहना हुन्। त्यसैले यस्ता दृश्यहरू हेर्नका लागि तपाईँ हामीहरू सबैजना पुग्नुपर्छ। हस् विद्यार्थीहरू, ल, तपाईँहरूलाई धन्यवाद। अब हामी कुन पाठ पढ्दैछौँ त विद्यार्थीहरू, सम्झनुहोस् त। स्याबास, सम्झनामा मत्स्य पोखरी, यो चाहिँ निबन्धभित्रको संस्मरण हो है विद्यार्थीहरू। हो, आफूले घुमेका जानेका कुराहरूलाई लेखेर राखिन्छ। यसले हामीलाई पछिसम्म आफूले घुमेको ठाउँहरूको बारेमा जानकारी गराउँछ भनेर हामीले सिकिसकेका छौँ। अब यस पाठमा रहेको अनुच्छेदका बारेमा हामी सिक्दैछौँ। हस्, ल, सम्झनामा मत्स्य पोखरीको पात्र चाहिँ को हो त विद्यार्थीहरू? स्याबास, म पात्र है। म पात्रले मत्स्य पोखरी अवलोकन गरिसके त्यसपछि अब के भयो होला त, उनले के को कोसँग कुराकानी गरे, के को बारेमा कुराकानी गरे भन्ने सन्दर्भमा चाहिँ अबको अनुच्छेदमा हामी जान्नेछौँ। यो अनुच्छेदलाई म सँगसँगै पढ्नुहोस्। हस्, ल,
गुरुङ दाजु त्यही नजिकैको बासिन्दा हुनुहुँदो रहेछ। उहाँका पुर्खाले पहिलेदेखि नै त्यहाँ पूजाआजा गर्नुहुन्थ्यो रे, धूप बत्ती बाल्नुहुन्थ्यो रे, परेवा, कुखुरा, फलफुल अनेक वस्तु चढाउनुहुन्थ्यो रे। मङ्सिरको पूर्णिमा, माघे सङ्क्रान्ति र शिवरात्रिमा खुब ठुलो मेला लाग्दो रहेछ। त्यस बेला तराईदेखि हिमालसम्मका मानिस आउँदा रहेछन्। पूर्वदेखि पश्चिमसम्मका मानिस एकै ठाउँ हुँदा रहेछन्। पोखरीका माछालाई चारो दिँदै पूजा गर्दा रहेछन्। त्यहाँका माछा कहिल्यै मार्नुहुन्न भन्ने विश्वास रहेछ। त्यसैले त्यहाँ ठुला ठुला माछा पनि देखिन्थे। कसैले लुकेर माछा मारे भने विपत्ति आइलाग्छ भन्ने कुरा सुनिन्थ्यो। विद्यार्थीहरू, अब म पात्रले कोसँग कुरा गरेछन् त? गुरुङ दाजुसँग। किन किन गुरुङ दाजुसँग कुराकानी गरे त? गुरुङ दाजु चाहिँ त्यहाँका स्थानीय बासिन्दा हुनुहुँदो रहेछ। अनि गुरुङ दाजुसँग चाहिँ के को बारेमा कुराकानी गरे त म पात्रले? भन्नुहोस् त विद्यार्थीहरू। स्याबास। त्यहाँ मत्स्य पोखरीको मन्दिरमा कसले पूजा गर्थ्यो होला, होइन? अनि त्यहाँ पूजा गर्ने पुजारीको बारेमा, पूजा गर्दा के चढाउँथे भन्ने बारेमा, कहिले मेला लाग्छ भन्ने बारेमा चाहिँ म पात्रले गुरुङ दाजुसँग कुराकानी गरे। त्यसपछि कहाँ कहाँका मान्छे आउँछन् भने पनि सोधे, उनले किन आउँछन् भनेर पनि सोधे। यस्ता जिज्ञासाहरू जान्नका लागि हामीले पनि कतै घुम्न जाँदा त्यहाँका मान्छेसँग, त्यहाँका मानिसहरूसँग चाहिँ हामीले कुराकानी गर्नुपर्छ, अनि त्यहाँको बारेमा सबै कुरा थाहा पाइन्छ। यसै गरी म पात्रले पनि यहाँ कुराकानी गर्दैछन्। अब अर्को अनुच्छेदमा चाहिँ के गरे होलान्? हेरौँ है त। सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ, त्यसैले मलाई मत्स्य पोखरीले धेरै नै लोभ्यायो। पहिलोपटकको यस यात्राले कैयौँ दिनसम्म एकहोरो बनाइरह्यो, एकहोरो बनायो। म खासै उकालो ओह्रालो कहिल्यै हिँडेको थिइनँ। मत्स्य पोखरीको भ्रमणमा त्यस्ता कुराले केही प्रभाव पारेन। हाँस्दै खेल्दै खाँदै पिउँदै त्यस्तो राम्रो ठाउँसम्म पुगेको थिएँ। वरिपरि फुलै फुल र बार बेराभित्र सजिएको त्यो पोखरी, पानीको निकासका लागि बनाइएका पाँच पाँचवटा धारा, जेलाई हेरे पनि सबै उस्तै राम्रै राम्रा थिए। म पात्रले चाहिँ अब यो मत्स्य पोखरी हेरिसकेपछि उनले अनुभूति गरेका कुराहरू, म हिँड्नै नसक्ने मान्छे यस्तो उकालो ओह्रालो हिँड्न थालेँ, किन हिँड्न नसक्ने त? तराईमा त सम्म ठाउँ हुन्छ, सम्म ठाउँमा मात्र हिँडिराखेको मान्छे, यो उकालो ओह्रालो पनि मैले हिँड्न सकेँ। यी सबै मलाई केले सहज बनायो, सजिलो बनायो भन्दा त त्यहाँका मत्स्य पोखरीका वातावरणले, त्यो हेर्दाखेरि मेरो थकाइ पनि हरायो। म त एकदम राम्रोसँग हिँड्न सकेँ, घुम्न सकेँ भनेर उनले आफ्नो भावना, आफूले अनुभूति गरेका कुरा चाहिँ यहाँ उनले लेखे। त्यसपछि के भएछ त म पात्रलाई? के कुरा उनलाई भयो? अर्को अनुच्छेदमा हेर्नुहोस् त, मसँग चाहिँ भन्नुहोस् है। हिजो आज मत्स्य पोखरी नगएको पनि धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो। उनी चाहिँ अब यो पछि उनले आफ्नो अनुभूतिका कुरा सम्झेका है यो अनुच्छेदमा चाहिँ। हिजो आज मत्स्य पोखरी नगएको पनि धेरै वर्ष भइसक्यो, अब त जतासुकैबाट सजिलै पुग्न सकिँदो हो। चिचिला बजारबाट गाडीमा सजिलै जान सकिँदो हो। त्यहाँबाट 5 किलोमिटरको दूरी कति पो हुन्छ र? केही समयमै पुगिहालिँदो हो। मत्स्य पोखरीलाई पनि अझै व्यवस्थित गरिएको होला, माछा समेत ठुल्ठुला भइसक्यो होलान्, त्यसलाई धार्मिक तथा प्राकृतिक पर्यटन स्थल बनाइएको होला, देश विदेशबाट आउने मानिसको ठुलै हुल देखिँदो हो। मलाई फेरि पनि त्यहाँ पुग्ने रहर बाँकी नै छ। के गर्नु, मामाहरू यतै तराईको इटहरीतिर बसाइ सरिसक्नु भएको छ। जे भए पनि म पढाइसकेपछि त्यहाँ त पुग्छु पुग्छु भनेर म पात्रले फेरि शङ्खासभाको खाँदबारीमा रहेको यो मत्स्य पोखरी पुग्ने चाहिँ अठोट गरे। किन गरे त? मत्स्य पोखरी गएको धेरै वर्ष भइसक्यो, उनले आफ्नो संस्मरणहरू पढ्न थाले, त्यहाँको कुरा याद आयो।
अनुमान गर्न थाले। कस्तो अनुमान गरे त? उनी जाँदाखेरि चिचिलादेखि मत्स्य पोखरीसम्मको बाटो कच्ची थियो, मुस्किलले गाडी पुग्थ्यो, गाडीको बाटो साँगुरो थियो। अहिले के भयो होला? अहिले त पिच भयो होला, फराक बाटो भयो होला, गाडी सरासरी पुग्छ होला, अहिले यस्तो भइसक्यो होला, अनुमान गरेको म पात्रले। त्यो मत्स्य पोखरी पनि व्यवस्थित गरिसक्यो होला। त्यति बेला माछा त भुरा थिए, साना साना थिए, अहिले त कत्रा भयो होला विद्यार्थीहरू, अहिले त ठुलो ठुलो भइसक्यो होला है। उनले कल्पना गरे, अनुमान गरे, जे भए पनि अर्को पटक मत्स्य पोखरी जानै पर्छ, जान्छु जान्छु भनेर उनले अठोट गरेका छन्। जान चाहिँ कहिले जान्छन्? उनी गएपछि फेरि यस्तै लेख्छन् होला, होइन त विद्यार्थीहरू? हो, तपाईँहरूले पनि कतै जानुभयो भने यसै गरी लेख्नुपर्छ। हस् ल, तपाईँहरूले यो मत्स्य पोखरीको बारेमा त धेरै कुरा जानिसक्नुभयो विद्यार्थीहरू है, हामीले धेरै कुराकानी पनि गरिसक्यौँ। र यो मत्स्य पोखरी साँच्चै कस्तो रहेछ त? अब हामी एउटा भिडियो हेर्छौँ, भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि अझै जाउँ जाउँ लाग्छ। हाम्रो मामा घर मत्स्य पोखरीमा शङ्खुवा सभामा नभए पनि हामी पुग्छौँ है। ल एउटा भिडियो हेरौँ त, हेर्नुहोस् त कति सुन्दर वातावरण, आहा कति हरिया जङ्गल, निर्मल पानी भएको पोखरी, हेर्नुहोस् त पञ्चधारा, पाँचवटा धारा सधैँ निर्मल पानी बगिरहन्छ। कस्तो पानी पिउँ जस्तो लागिसक्यो होला भाइ बहिनीहरूलाई पनि। हेर्नुहोस् त माथि चौतारी पनि छ, मानिसहरू बसेका छन्, भाइ बहिनीहरू खेलेका छन्, पर्यटक आएका छन्, कति सुन्दर छ है। कति हरियो दह, यहाँ सूचना पनि राखिएको छ, सूचनाले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा निर्देशन गर्छ। सुरक्षाको लागि बारहरू पनि राखिएको छ। यो पोखरीमा कस्ता राम्रा माछा होला है विद्यार्थीहरू। इन्द्रिणी जस्तै माछा पौडिराखेका होला नि यहाँ त। मन्दिर पनि रहेछ पर, कति सुन्दर बनाइएको रहेछ विद्यार्थीहरू। अहिले अघि हामीले पाठमा बसाहा भनेको थियौँ, हेर्नु त विद्यार्थीहरू यहाँ बसाहा बसिराखेको छ। बसाहा भनेको साँढे, हेर्नुहोस् त आहा कति धेरै माछा आयो, यहाँ माछाहरू पौडी खेलिरहेका छन्, नाचिरहेका छन्, खुसी भइरहेका छन्। हेर्नुहोस् त विभिन्न रङका माछाहरू छन्, पौडी खेलिरहेका छन्, मानिसको छेउमै आउँछन् यिनीहरू त। विद्यार्थीहरू धन्यवाद, तपाईँहरूले भिडियो पनि हेर्नुभयो, अहिले त साँच्चै मत्स्य पोखरी पुगे जस्तै लाग्यो होला, होइन त? हो, यति सुन्दर ठाउँमा हामी पुग्नुपर्छ विद्यार्थीहरू। अब हामीले अनुच्छेद पढिसकेका छौँ र अनुच्छेदमा भएका केही शब्दहरू चाहिँ यहाँ म तपाईँहरूलाई देखाउनेछु, यसको चाहिँ शुद्धसँग उच्चारण गरेर सुनाउनु पर्छ। हस्, ती शब्दहरू के रहेछन् एकचोटि हेरौँ त। म सँगसँगै भन्नुहोस् त, भमरा, शङ्खुवा सभा, खाँदबारी, ढुङ्गा, व्यवस्था, टलक्क, अविस्मरणीय, माघे सङ्क्रान्ति।
विद्यार्थीहरू, हामीले यी शब्दहरू त अघिल्लो पाठमा पनि सिकिसकेका छौँ, अब तपाईँहरूले उच्चारण गरेर सुनाउनुपर्छ। हस् ल, यो शब्द भन्नुहोस् त के हो? स्याब्बास, शङ्खु वा सभा। कसरी भने? शङ्खु वा सभा, शङ्खु वा सभा। तल्लो शब्द भनेर सुनाउनुहोस् त। स्याब्बास, ठिक भन्नुभयो। खाँद बारी, खाँद बारी, खाँद बारी। अर्को शब्द भन्नुहोस् त। स्याब्बास, ढुङ्गा, ढुङ्गा। अर्को शब्द व्यवस्था। स्याब्बास, ठिक भन्नुभयो। व्यवस्था, व्यवस्था। अर्को शब्द स्याब्बास, टलक्क, टलक्क। अविस्मरणीय, फेरि भन्नुहोस् त। अविस्मरणीय। अर्को शब्द माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति कहिले पर्छ विद्यार्थीहरू, भन्नुहोस् त? स्याब्बास, माघको 1 गते पर्छ। हस्, तपाईँहरूलाई धन्यवाद। अब यी शब्दहरूलाई मैले भन्छु, त्यसपछि तपाईँहरूले लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल, अघिकै शब्द अघि तपाईँले उच्चारण गरिसक्नुभयो, अब उच्चारण गर्ने पालो मेरो, लेख्ने काम चाहिँ तपाईँहरूको। ल है त, ल लेख्नुहोस् त। भमरा, शङ्खु वा सभा, खाँदबारी, ढुङ्गा, व्यवस्था, टलक्क, अविस्मरणीय, माघे सङ्क्रान्ति, ब्राह्मण। पक्कै लेखिसक्नु भयो है? अब के गर्ने त? अब पालो जाँच्ने, तपाईँहरूले लेख्नुभएको मिल्यो कि मिलेन यता हेर्नुहोस्, अनि त्यसपछि जाँच्नुहोस्। भमरा, शङ्खुवा सभा, खाँदबारी, ढुङ्गा, व्यवस्था, टलक्क, अविस्मरणीय, माघे सङ्क्रान्ति, ब्राह्मण। तपाईँहरूले पनि यसै गरी लेखिसक्नु भएको छ, होइन त? ल, एउटा प्रश्न गर्छु तपाईँहरूलाई। शङ्खुवा सभा के को नाम होला? स्याब्बास, ठिक भन्नुभयो। शङ्खुवा सभा चाहिँ जिल्लाको नाम भयो। धन्यवाद, तपाईँहरूले जानिसक्नु भएछ। अब हामी एउटा अनुच्छेद पढ्छौँ। अनुच्छेद पढिसकेपछि अनुच्छेदमा भएका लामा वाक्य अथवा छोटा वाक्य के हुन् भन्ने कुरा चाहिँ हामी पहिचान गर्नेछौँ। यो अनुच्छेद हेर्नुहोस् त। दिएको अनुच्छेद पढौँ र सबैभन्दा लामो र सबैभन्दा छोटो वाक्य पत्ता लगाऊँ। यो अनुच्छेदमा भएका वाक्य लामो र छोटो कसरी पत्ता लगाउने होला? कस्ता वाक्यलाई लामा वाक्य भनिन्छ, कस्ता वाक्यलाई छोटा वाक्य भनिन्छ, भन्नुहोस् त विद्यार्थीहरू। हो, ठिक भन्नुभयो। जुन वाक्यमा धेरैवटा शब्द छन्, धेरै शब्द भएका वाक्य लामा वाक्य, जुन वाक्यमा थोरै शब्द प्रयोग भएका छन् ती थोरै शब्द प्रयोग भएका वाक्य चाहिँ छोटा वाक्य हुन्। अब हामी एकचोटि पढौँ है त। अनुच्छेदमा के रहेछ? सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ, त्यसैले मलाई मत्स्य पोखरीले धेरै नै लोभ्यायो। पहिलोपटकको यस यात्राले कैयौँ दिनसम्म एकोहोरो बनायो। म खासै उकालो ओह्रालो कहिल्यै हिँडेको थिइनँ। मत्स्य पोखरीको भ्रमणमा त्यस्ता कुराले केही प्रभाव पारेन। हाँस्दै खेल्दै खाँदै पिउँदै त्यस्तो ठाउँसम्म पुगेको थिएँ। वरिपरि फुलै फुल र बार बेराभित्र सजिएको त्यो पोखरी, पानीको निकासका लागि बनाइएका 5 वटा धारा, जेलाई हेरे पनि म सबै उस्तै राम्रै राम्रा थिएँ। जेलाई हेरे पनि सबै उस्तै राम्रै राम्रा थिए भन्ने यो अनुच्छेदमा
कतिवटा वाक्य रहेछन्? यहाँ हामीले लेख्छौँ क्रम संख्या। वाक्य के रहेछन्? अब यहाँ लेख्नुपर्छ। शब्द संख्या कति रहेछन्? त्यो वाक्यमा कतिवटा शब्द संख्या, त्यो चाहिँ लामो हो कि छोटो हो, सबभन्दा लामो वाक्य कुन हो, छोटो वाक्य कुन हो भनेर हामी तालिकामा भर्नेछौँ। विद्यार्थीहरू तालिका हेर्नुहोस् त, अब हामी यसरी अनुच्छेदलाई राख्नेछौँ। हामीले भर्खरै पढेको अनुच्छेद यहाँ छ। यो अनुच्छेदमा चाहिँ कतिवटा वाक्य रहेछ भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। पहिलो वाक्य के हो त? सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ भन्ने चाहिँ यो पहिलो वाक्य भयो नि त, त्यसलाई हामीले यहाँ राख्यौँ एक नम्बरमा। एक, सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ। दोस्रो वाक्य के हो त? त्यसैले मलाई मत्स्य पोखरीले धेरै नै लोभ्यायो। तेस्रो वाक्य चाहिँ, पहिलो पटकको यस यात्राले कयौँ दिनसम्म एकोहोरो बनायो। चौथो वाक्य, म खासै उकालो ओह्रालो कहिले हिँडेको थिइनँ। पाँचौँ वाक्य, मत्स्य पोखरीको भ्रमणमा त्यस्ता कुराले केही प्रभाव पारेन। छैठौँ वाक्य, हाँस्दै खेल्दै खाँदै पिउँदै त्यस्तो राम्रो ठाउँसम्म पुगेको थिएँ। सातौँ वाक्य, वरिपरि फुलै फुल र बारबेराभित्र सजिएको त्यो पोखरी, पानीको निकासका लागि बनाइएका पाँच पाँचवटा धारा। अनि आठौँ वाक्य, जेलाई हेरे पनि सबै उस्तै राम्रै राम्रा थिए। यो आठवटा वाक्यले भनेको अनुच्छेद रहेछ। अब त्यो वाक्यमा चाहिँ शब्द गर्नु पऱ्यो फेरि। हामीले त वाक्य कुन वाक्य लामो कुन वाक्य छोटो पत्ता लगाउनु पऱ्यो नि त विद्यार्थीहरू। त्यसैले लामो र छोटो वाक्य पत्ता लगाउनका लागि शब्द गर्नुपर्ने हुन्छ। त्यो शब्द चाहिँ कसरी गर्ने त? हेर्नुहोस् है त, म यहाँ वाक्य लेख्छु अनि तपाईँहरूले जान्नुहुन्छ। जस्तै सानैदेखि भन्नुहोस् है तपाईँहरू, सानैदेखि, अनि अर्को म बगैँचा, बगैँचा सानैदेखि म बगैँचा र पोखरी अनि मन पराउँथेँ, मन पराउँथेँ, मन पराउँथेँ, सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ। अब यसमा शब्द गर्दाखेरि सानैदेखि एक, म दुई, बगैँचा तिन र चार, पोखरी पाँच, मन छ, पराउँथेँ, सातवटा शब्द रहेछ होइन त। अब हामीले यहाँ तालिकामा के लेख्छौँ त? जम्मा शब्द सङ्ख्या यहाँ सातवटा। यसै गरी दोस्रो वाक्यमा कतिवटा शब्द रहेछ? छवटा। तेस्रो वाक्यमा आठवटा। चौथो वाक्यमा गर्नुहोस् त, एक दुई तिन चार पाँच छ सातवटा। पाँचौँ वाक्यमा कतिवटा वाक्य शब्द रहेछ? सातवटा। छैठौँ वाक्यमा नौवटा। सातौँ वाक्यमा कतिवटा शब्द रहेछ विद्यार्थीहरू? चौधवटा। अनि आठौँ वाक्यमा सातवटा। भनेपछि सबैभन्दा धेरै वाक्य प्रयोग शब्द प्रयोग भएको वाक्य चाहिँ कति नम्बरको त? सात नम्बरको। त्यसैले यो वाक्य के भयो? लामो वाक्य भयो। अब सबभन्दा थोरै शब्द प्रयोग भएको वाक्य चाहिँ कति नम्बरको रहेछ त विद्यार्थीहरू? स्याबास, त्यो चाहिँ दुई नम्बरको, किनभने छवटा मात्रै वाक्य छ। त्यसैले यो के भयो? छोटो वाक्य भयो। ल विद्यार्थीहरूले लामो वाक्य मात्रै पढ्नुहोस् त। वरिपरि फुलै फुल र बार बेराभित्र सजिएको त्यो पोखरी, पानीको निकासका लागि बनाइएका पाँच पाँचवटा धारा, यो चाहिँ लामो वाक्य, सबभन्दा छोटो वाक्य। त्यसैले मलाई मत्स्य पोखरीले धेरै नै लोभ्यायो, यो चाहिँ छोटो वाक्य भयो। यसरी हामीले शब्द शब्द मिलेर वाक्य मिल्छ बन्छ, वाक्य वाक्य मिलेर अनुच्छेद बन्छ। थोरै शब्द प्रयोग गरिएका वाक्य छोटा वाक्य, धेरै शब्द प्रयोग गरेर बनाइएको वाक्य चाहिँ लामो वाक्य हो भनेर अनुच्छेदका बारेमा हामीले यस्ता धेरै कुराहरू जानिसकेका छौँ होइन त विद्यार्थीहरू? कति सजिलो छ है। अब तपाईँहरूले पनि के गर्नुपर्छ भने, सम्झनामा मत्स्य पोखरी पाठको पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेछ, अनि ती वाक्यमा चाहिँ कुन कुन वाक्यमा कति कतिवटा शब्द रहेछन्, अनि त्यसपछि सबभन्दा लामो वाक्य कुन रहेछ, छोटो वाक्य कुन रहेछ भनेर तपाईँहरूले पनि यसै गरी तालिका बनाएर
गुरु गुरु आमालाई देखाउनु पर्छ। हस् विद्यार्थीहरू, ल धन्यवाद, कति सजिलो छ। अब हामी अर्को क्रियाकलाप गरौँ विद्यार्थीहरू। अब हामी प्रश्न र उत्तरका बारेमा कुराकानी गर्नेछौँ। हस् ल, प्रश्न के रहेछन्? पहिला हामी प्रश्नहरू पढौँ है त, अनि त्यसपछि उत्तर पनि सोच्दै गरौँ। क, मामा घर पुगेपछि म पात्रलाई किन रमाइलो लाग्यो? ख, मत्स्य पोखरीबाट देखिने परिवेशको वर्णन गर्नुहोस्। ग, मत्स्य पोखरी बाहेक त्यहाँ हेर्न लायक स्थल के थिए? ग, गुरुङ दाजुका पुर्खा के गर्दा रहेछन्? ङ, हिजो आज मत्स्य पोखरी कस्तो भएको होला? यी प्रश्नको उत्तर लेख्नुपर्छ। हस् ल, अब पहिलो प्रश्नको उत्तर हेरौँ। मामा घर पुगेपछि म पात्रलाई किन रमाइलो लाग्यो? किन रमाइलो लाग्यो होला विद्यार्थीहरू, भन्नुहोस् त। हामीले अनुच्छेदहरू सबै पढिसक्यौँ, सम्झनामा मत्स्य पोखरी पाठ पनि पढिसक्यौँ। ए ल, बहिनीले भन्न लाग्नुभएको, ल भन्नुहोस् त। स्याबास, बहिनीले भने ठिक छ त भाइ, ल कति राम्रो उत्तर दिनुभयो। मामा घर पुगेपछि म पात्रलाई किन रमाइलो लाग्यो भनेपछि मामा घर नजिकैको सानो बजार देखेर रमाइलो लाग्यो। वरिपरि हरिया अग्ला पहाड देखिन्थ्यो, त्यो देख्दा पनि रमाइलो लाग्यो। त्यहाँ पर्यटकहरू यताउता हिँडिरहेका थिए, त्यो देखेपछि झन् रमाइलो लाग्यो होइन। बारीका पाटाहरूमा गोठहरू हालेका, त्यहाँ गाईबस्तुको झुन्न झुन्न गाईबस्तु बाँधिएको, त्यो देख्दा झनै रमाइलो लाग्यो। मामा घर पुगेपछि त झन् कति रमाइलो लाग्यो, कति रमाइलो लाग्यो होइन त। हामीले यी कुराहरू पढेका थियौँ। अब यसलाई कसरी लेख्ने हेर्नुहोस् त। मामा घर नजिकैको सानो बजार, वरिपरि हरिया र अग्ला पहाड देखिन्थ्यो, त्यहाँ पर्यटकको घुइँचो, खेतबारीमा किसानले काम गरेका, बारीमा बाँधिएका वस्तुभाव देख्दा म पात्रलाई मामा घर पुगेपछि साह्रै रमाइलो लाग्यो। तपाईँहरूलाई पनि आफ्नो मामा घर पुग्दा त कति रमाइलो हुन्थ्यो होला है। यहाँ चाहिँ म पात्रलाई मामा घर जाँदाखेरि के कुराले रमाइलो लागेको थियो त भन्ने सन्दर्भमा चाहिँ उत्तर लेख्नुपर्छ। अब अर्को प्रश्न, मत्स्य पोखरीबाट देखिने परिवेशको वर्णन गर्नुहोस्। सम्झनुहोस् त, अघि हामीले भिडियो पनि हेरिसक्यौँ, मत्स्य वरिपरि कस्ता कस्ता वातावरण थिए, त्यहाँका हरिया जङ्गलहरू, अग्ला पहाडहरू, निर्मल पानीले भरिएको पोखरी, त्यहाँका रङ्गी चङ्गी माछा, पञ्चधारा होइन, यस्ता कुराहरू चाहिँ हामीले त्यहाँ देखेका थियौँ। अब त्यसलाई चाहिँ उत्तरमा कसरी लेख्ने त हेर्नुहोस् त। मत्स्य पोखरीको पश्चिमपट्टिको घाँसे मैदान, फुटबल खेल्न मिल्ने हरियो चौर र उत्तरतिर ढुङ्गाको ढाड देखिन्थ्यो, यहाँ पुग्ने सडक चाहिँ कच्ची रहेछ, सुन्दर र निर्मल पानी भएको पोखरी, त्यसमा रङ्गी चङ्गी माछा देखिन्थे, पर्यटकले ती माछालाई आहारा दिन्थे, माछाका हुल आहारा खान आउँथे र यसैमा पर्यटक रमाउँथे, यी सबै परिवेशले त्यहाँ पुग्ने पर्यटकको मुहारमा उज्यालो चम्कन्थ्यो। आहा, कति रमाइलो छ। अब हामी अर्को प्रश्नको उत्तर खोजौँ है त। मत्स्य पोखरी बाहेक त्यहाँ हेर्न लायक स्थल के थिए? मत्स्य पोखरी त अति सुन्दर भइहाल्यो होइन विद्यार्थीहरू, हामीले त्यहाँ कस्ता कस्ता परिवेशहरू छन् भन्ने कुरा पनि वर्णन गरिसक्यौँ। त्योभन्दा बाहेक त्यहाँ हेर्न लायकका, हेर्न अति राम्रो हुने खालका स्थलहरू चाहिँ के थिए त भन्नुहोस् त विद्यार्थीहरू। ठिक भन्नुभयो, त्यहाँ चाहिँ मत्स्य पोखरीभन्दा बाहेक धार्मिक स्थलहरू थिए, मन्दिरहरू थिए होइन। कुन कुन मन्दिरहरू थिए त? स्याबास, जलपादेवीको मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, अरू देवदेवीका मन्दिरहरू, त्यहाँ राखिएको बसाहा होइन, अनि पञ्चधारा, यस्ता ठाउँहरू चाहिँ हेर्न लायकका स्थलहरू देखिन्थे। अब हामी कसरी लेख्छौँ त यो प्रश्नको उत्तर? यसरी लेख्नुपर्छ,
त्यहाँ मत्स्य पोखरी बाहेक ऐतिहासिक धार्मिक स्थल पनि थिए। जलपा देवीको मन्दिर, शिव, गणेश र देवदेवीका मन्दिर यहाँका आकर्षक स्थल थिए। यिनै स्थल हेर्नका लागि बाहिरबाट पर्यटकहरू जान्थे। अब अर्को प्रश्न, गुरुङ दाजुका पुर्खा के गर्दा रहेछन्? अघि म पात्रले गुरुङ दाजुसँग कुराकानी पनि गरेका थिए नि, होइन त विद्यार्थीहरू? हो, अनि गुरुङ दाजुले के भने त सम्झनुहोस् त। स्याबास, ठिक भन्नुभयो। गुरुङ दाजुका पुर्खाले जलपा देवी, शिव, गणेश र देवदेवीका मन्दिरमा पूजाआजा धूपबत्ती गर्ने काम गर्ने रहेछन् भनेर उनले बताएका थिए, होइन? ठिक भन्नुभयो तपाईँहरूले। यही कुरालाई अब हामी यसरी लेख्छौँ, गुरुङ दाजुका पुर्खाले जलपा देवी, शिव, गणेश र देवदेवीका मन्दिरमा पूजाआजा धूपबत्ती गर्ने काम गर्ने रहेछन्, होइन त? हो। अब अर्को प्रश्नको उत्तर खोजौँ त। हिजो आज मत्स्य पोखरी कस्तो भएको होला? मत्स्य पोखरी त धेरै पहिला गइयो, म पात्र धेरै पहिला पुगेका थिए, उनी पुगेको बेलाका कुराहरू वर्णन गरे। अब हिजो आज मत्स्य पोखरी चाहिँ कस्तो भएको होला? अनुमान गर्नुहोस् त विद्यार्थीहरू। स्याबास, अहिले त्यहाँ जाने बाटो राम्रो भएको होला, त्यसैले पर्यटकहरू सजिलैसँग पुग्न सक्छन्। अर्को के भएको होला? मत्स्य पोखरी अझै सुन्दर बनाएको होला, होइन? त्यहाँको वरिपरिको वातावरण झन् सुन्दर बनाएको होला। अर्को के भएको होला? त्यहाँ देश विदेशबाट पर्यटकहरू आउँछन् होला। अरू के होला? अँ, ठिक भन्नुभयो। त्यहाँका माछा त अहिले कति ठुल्ठुला भइसके होलान् है? अँ, धेरै ठुला भए होलान्। स्याबास, ठिक भन्नुभयो। तपाईँले भन्नुभएको कुरालाई हामी यसरी लेख्न सक्छौँ, हिजो आज मत्स्य पोखरी कस्तो भएको होला भन्दा, मत्स्य पोखरीमा पर्यटक सजिलैसँग पुग्नका लागि सडक राम्रो भयो होला, मत्स्य पोखरीलाई अझै सुन्दर बनाएको होला, त्यति बेलाका माछा पनि अब त ठुल्ठुला भयो होलान्, देश विदेशबाट पनि धेरै पर्यटक आउँदा होलान्, हुल्का हुल मानिस त्यहाँ पुग्दा होलान्, अरू के होलान्, अझै अनुमान गरेर तपाईँहरूले लेख्दै जानुहोस्। हस् विद्यार्थीहरू, ल अब एउटा प्रश्नको उत्तर लेख्ने जिम्मा चाहिँ तपाईँहरूको। प्रश्न के हो भने, सम्झनामा मत्स्य पोखरी पाठ पढिसकेपछि तपाईँलाई मत्स्य पोखरी कस्तो लाग्यो? कम्तीमा 5 वाक्यमा वर्णन गर्नुहोस्। हामीले सम्झनामा मत्स्य पोखरी पाठका सबै अनुच्छेदहरू आज पढिसक्यौँ, यो धेरै कुराकानी पनि गरिसक्यौँ। गरिसकेपछि तपाईँहरूको विचारमा त्यो मत्स्य पोखरी कस्तो लाग्यो, तपाईँहरूले अरू थप के कुरा जान्नुभयो, तपाईँहरूले जान्नुभएको कुरा, तपाईँहरूको विचारमा आएको कुरालाई चाहिँ यहाँ क्रमशः 5 वटा वाक्यमा चाहिँ लेख्नै पर्छ तपाईँहरूले। त्योभन्दा बढी पनि तपाईँहरूको विचारमा आयो भने लेख्नु होला। हस्, ल यो चाहिँ तपाईँहरूको लागि गृह कार्य। यो लेखेर कसलाई देखाउने त? आफ्नो गुरु गुरुआमालाई देखाउने। हस् विद्यार्थीहरू, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आज हामीले सम्झनामा मत्स्य पोखरी संस्मरणको अनुच्छेद सस्वर पाठन गऱ्यौँ, सस्वर वाचन गऱ्यौँ, शब्द उच्चारण गर्न हामीले सिक्यौँ, शब्दको श्रुति लेखन पनि गऱ्यौँ, होइन त? प्रश्नोत्तर पनि गऱ्यौँ, आहा, प्रश्नोत्तर गऱ्यौँ, भिडियो पनि हेऱ्यौँ। आजको कक्षा एकदम रमाइलो भयो, होइन त? हो। आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले सिकेका, तपाईँहरूले सिक्नुभएका कुराहरू नेपाली पाठको सम्झनामा मत्स्य पोखरी पाठको अभ्यासहरूमा छन्। ती अभ्यासहरू गरेर आफ्ना आमा बुबा, दाई दिदी, नजिकमा हुनुभएको गुरु गुरु आमालाई पनि देखाउनु होला। हाम्रो आजको हाम्रो कक्षा यहीँ सकिन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा फेरि भेटौँला। नमस्कार।